हामी त्यसको इन्फर्मेसन ग्यादर गर्नको लागि आएको छौँ एशियन बीस्टको सोरुममा। Asian HyperX 250 को लुक्स टिपिकल अफ-रोड मोटरसाइकलको जस्तो नै छ। मस्कुलर फ्युल ट्याङ्क अनि शार्प कट एजेसले गर्दा यसलाई एक्स्ट्रा लुक दिएको छ। अगाडिपट्टि हालोजन हेडल्याम्प छ भने मडगार्डको कुरा गर्दा अलि माथि उठेको छ र पछाडि एलईडी टेल ल्याम्प र एलईडी इन्डिकेटर्सहरू पनि राखिएको छ। यसको परफर्मेन्सको बारेमा कुरा गर्दा यसको इन्जिन 249.66 सीसी सिंगल सिलिन्डर इन्जिन हो जसले 30.2 bhp को पिक पावर प्रोड्युस गर्छ एट 9000 rpm अनि 22 Nm अफ म्याक्सिमम टर्क एट 7000 rpm। बेटर परफर्मेन्सको लागि यसमा रिफाइन निबी रेसिङ कार्बोरेटरको प्रयोग गरिएको छ। कुलिङ सिस्टमको लागि भने लिक्विड कुलिङ सिस्टमको प्रयोग भएको छ जसले मोटरलाई कुल गर्न हेल्प गर्छ। नर्मल डट बाइकहरूमा जस्तै यसमा पनि हजुरहरूले 6 स्पिड म्यानुअल गियर नै पाउनुहुनेछ। माइलेजको कुरा गर्दा यो बाइकले 18 देखि 22 किलोमिटर पर लिटर दिन्छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी भने 8.5 लिटर छ जुन अरू डट बाइकको कम्प्यारिजनमा अलिक बढी छ जसले गर्दा हजुरहरूलाई लामो यात्रा गर्दाखेरि सहज बनाउँछ। हाम्रो HyperX 250 को इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 249.6 सीसी रहेको छ र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 300 mm रहेको छ। त्यस्तै गरेर अल द 3 भेरिएन्ट्स यिनीहरूको सिट हाइट चाहिँ 945 mm रहेको छ। सो हामीसँग चाहिँ अहिले बजारमा 3वटा भेरिएन्ट अफ HyperX 250 छ। एउटा मोटर, एउटा सेमी डर्ट अनि अर्को डर्ट भेरिएन्ट। मोटरमा चाहिँ तपाईँको रिङ फरक हो, रिङ र टायर फरक हुन्छ। तपाईँको डट र तपाईँको सेमी डटमा चाहिँ तपाईँको टायर मात्रै फरक हुन्छ, अरू सबै सेम हो। HyperX 250 मा MTN सस्पेन्सन युज गरेको छ जुन चाहिँ अगाडि र पछाडि दुवैतिर एडजस्ट गर्न मिल्ने खालको छ। ब्रेकिङको लागि अगाडि र पछाडि डिस्क ब्रेक दिएको छ। यसमा LCD डिजिटल डिस्प्ले दिएको छ जहाँ चाहिँ तपाईले नर्मल ओडोमिटर, स्पिडोमिटर र ट्याकोमिटर पाउनुहुनेछ। एशियन HyperX 250 को बारेमा थप जानकारीको लागि हजुरहरूले हाम्रो वेबसाइट Nepbike मा भिजिट गर्न सक्नुहुनेछ जसको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छ। सो अहिले मार्केटमा यसको प्राइस चाहिँ कति छ? हाम्रो यो HyperX को प्राइस चाहिँ तपाईँको 5,55,000 छ। तपाईँको यसको डिस्काउन्ट भनेको तपाईँको 5,000 हुन्छ अनि हाम्रोमा स्क्याच कुपन छ तपाईँको 0 देखिबाट 1 लाख पर्ने। त्यसपछि हामीले तपाईँलाई फ्री दिने भनेको एउटा ह्यान्ड कार्ड छ, त्यसपछि एउटा आइडेन्टिटी छ तपाईँको। अनि व्हाट अबाउट डाउन पेमेन्ट अनि इन्स्टलमेन्ट? डाउन पेमेन्ट चाहिँ कम्पनीबाट चाहिँ छैन। तपाईँको पर्सनली तपाईँहरूले छ भनेदेखि सुनेको छ भने चाहिँ मिल्छ, कम्पनीबाट चाहिँ छैन। बाइक किनिसकेपछि चाहिँ हजुरको सर्भिसिङको व्यवस्था चाहिँ कस्तो छ? हाम्रो सर्भिसिङको व्यवस्था चाहिँ तपाईँ हाम्रो सर्भिस बुक हुन्छ तपाईँको। हाम्रो चाहिँ 6 चोटि फ्री हुन्छ, पेड अनपेड हुन्छ तपाईँको त्यो चाहिँ। तपाईँहरूको सोरुम चाहिँ नेपालभरि कता कता छ अनि सर्भिस सेन्टर्सहरू पनि कता कता छ भनेर मलाई डिटेलमा अलिकति भनिदिनुहोस् न। हाम्रो चाहिँ काठमाडौँ चाहिँ टेको भोटेभर अनि त्यसपछि तपाईँ तानसिखेल पुरानो यातायातमा भयो अनि हाम्रो धरानमा नि छ अनि पोखरामा नि छ। अब हाम्रो अपकमिङ सोरुम भनेको तपाईँको चितवनमै हुँदैछ। हाम्रो सर्भिस सेन्टर चाहिँ तपाईँको टेको भोटेभरनिर छ एउटा अनि अर्को चाहिँ एउटा तानसिखेल पुरानो यातायातमा छ तपाईँको। अनि हजुरको फ्री सर्भिसेसहरू सकिसकेपछि चाहिँ आफ्टर सर्भिसेसहरूको प्राइस चाहिँ कतिको छ, कस्तो छ एकचोटि पनि बताइदिनुहोस्। हाम्रो तपाईँको पेड अनपेड हुन्छ, एकचोटि पेड गर्ने एकचोटि अनपेड गर्ने हुन्छ। त्यसको प्राइस चाहिँ तपाईँको मोबिल हाल्नुभयो भने चाहिँ फ्रीमा चाहिँ तपाईँको 1800 पर्न आउँछ अनि पेड गर्दाखेरि चाहिँ तपाईँको 3500 पर्न आउँछ। व्हाट अबाउट द मोबिल युज? कुन चाहिँ मोबिल युज गर्नुहुन्छ इन्जिनको लागि? अहिले हामीले चाहिँ यो एडभान्स सेल्स हुन्छ तपाईँको, हामीले चाहिँ यो युज गर्छौँ। हाम्रो चाहिँ 1.5 लिटर लाग्छ यसमा चाहिँ। क्यापेसिटी चाहिँ यसको 1.5 हुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा मैले एड गर्न चाहेँ, यो बाइकमा तपाईँले कस्टमाइजेसन पनि पाउनुहुन्छ र कस्टमाइजेसन के लागि पाउनुहुन्छ भनेर लेट्स आस्क द असिस्टेन्ट अफ दिस स्टोर। कस्टमाइजेसनको लागि चाहिँ के गर्नुहुन्छ? अब हाम्रो कस्टमाइज गरेर तपाईँको हाम्रो यो क्लच लिभर हुन्छ नि, तपाईँको एन्टी क्लच लिभर आउँछ, ब्रेक लिभर आउँछ, एउटा ह्यान्डल आउँछ अनि त्यसपछि तपाईँको हाम्रो भनेको चेन पनि हाम्रो आउँछ तपाईँको, युनिभर्सको चेन आउँछ तपाईँको, पावर वाइज आउँछ तपाईँको
अनि त्यसपछि यहाँ भनेको तपाईँको चेन एडजस्टर हुन्छ, तपाईँ केम चेन एडजस्टर पनि हुन्छ, अनि इन्जिन नटहरू पनि तपाईँको सिएनसी आउँछ तपाईँको, अनि सक कभर पनि तपाईँलाई आउँछ एउटा कस्टमाइज गर्नुभयो भने